Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. कुरा मलाई भन प्लेटिहेल्मिन्थेस है त्यसै भए भन which of the flowing organism is triploblastic है which of the flowing organism is first triploblastic है first triploblastic सोध्यो भने के हुन्छ आन्सर प्लेटिहेल्मिन्थेस है सिरेन्टिटा सम्म हामीले के पढेको थियौं डिप्लोब्लास्टिक र यो फर्स्ट फाइलम हो जहाँ अर्गानिजमहरु के हुन्छ ट्रिप्लोब्लास्टिक हुन्छ के हुन्छ ट्रिप्लोब्लास्टिक हुन्छ है त्यसै भए याद राख मैले अस्ति तिमीलाई भने थिए प्लेटिहेल्मिन्थेस भनेको के हुन्छ असिलोमेट हुन्छ के भन्छ असिलोमेट हुन्छ है र यो भनेको के हुन्छ बाइलेटरली सिमेट्रिकल हुन्छ के हुन्छ भनौं न बाइलेटरली सिमेट्रिकल है के हुन्छ बाइलेटरल सिमेट्रिकल प्लेटिहेल्मिन्थेसमा अरु केही नजाने नि यो चाहिँ तिमीहरुले जान्न पर्छ है जानेनौ भने तिमीलाई मैले गोली हान्दिन्छु किनभने यो भनेको क्वेशन आइओएम बीपी 2018 मा लगातार सोध्या हो भर्खरै सोधे थियो यो पल्ट पनि फेरि पनि सोध्या है याद राखिराख्ने केही नसम्झिने यो तीनटा प्वाइन्ट प्लेटिहेल्मिन्थेसको लागि सम्झेर राख्ने बुझ्यौ नि सुन यता वान्स मोर है ल वान्स मोर है वान्स मोर भन वान्स मोर है प्लेटिहेल्मिन्थेस भने के हुन्छ ट्रिप्लोब्लास्टिक हुन्छ अर्को भने के हुन्छ असिलोमेट हुन्छ अर्को भने के हुन्छ बाइलेटरली सिमेट्रिकल हुन्छ बुझ्यौ नि अब त्यसपछि याम है अब प्लेटिहेल्मिन्थेसमा है ल प्लेटीको मतलब तिमीलाई थाहा छ के हुन्छ प्लेटीको मतलब फेरि भन फ्ल्याट हुन्छ के भन्नु के हुन्छ ग्रीक वर्डमा प्लेटीको मतलब के हुन्छ फ्ल्याट हुन्छ है र हेल्मिन्थेसको मतलब के हुन्छ भन हेल्मिन्थेसको वर्म हुन्छ है वर्म हुन्छ भेरी गुड है प्लेटीको मतलब के हुन्छ फ्ल्याट है र हेल्मिन्थको मतलब के हुन्छ वर्म हुन्छ है त्यसै भए भन यिनीहरुलाई प्लेटिहेल्मिन्थलाई कमनली के भनिन्छ भन कमनली कॉल्ड फ्ल्याट वर्म्स भेरी गुड है कमनली कॉल्ड फ्ल्याट वर्म्स है वाह कस्तो मजाले भन्दिराछ है कमनली कॉल्ड फ्ल्याट वर्म्स त्यसै उल्टा मलाई भन पोरिफेराको स्टडीलाई के भन्यौ रे हामीले प्रोटोजोआको स्टडीलाई के भन्यौ सुन त प्रोटोजोआको स्टडीलाई के भन्यौ प्रोटोजुलोजी भन्यौ के भन्यौ प्रोटोजुलोजी स्टडी अफ प्रोटोजोआ इज कॉल्ड प्रोटोजुलोजी स्टडी अफ पोरिफेरा इज कॉल्ड पैराजुलोजी है भेरी गुड स्टडी अफ सिलेन्टेटा इज कॉल्ड निडोलोजी भन स्टडी अफ प्लेटिहेल्मिन्थेस इज कॉल्ड स्टडी अफ प्लेटिहेल्मिन्थेस इज कॉल्ड ल मलाई यसको एन्सर कसले भन्छ म सोध्छु है ल एन्जिला भन त एन्जिला भण्डारी भन त एन्जिलालाई थाहा होला नबिना भन अञ्जली किट्टो हजुर सर हेल्मिन्थोलोजी भेरी गुड है याद राखिराख है हेल्मिन्थोलोजी भन्छ वाह ए सुन यता स्टडी अफ वर्मलाई भनिन्छ के सुन न स्टडी अफ वर्म जुन पनि वर्म होस् के स्टडी अफ वर्मलाई के भनिन्छ हेल्मिन्थोलोजी भनिन्छ त्यसैले भन स्टडी अफ नेमाट हेल्मिन्थेस पनि सोध्यो भने के हुन्छ आन्सर हेल्मिन्थोलोजी हुन्छ के हुन्छ आन्सर हेल्मिन्थोलोजी हुन्छ बुझिराछौ के हुन्छ हेल्मिन्थोलोजी है के हुन्छ आन्सर हेल्मिन्थोलोजी ठीक छ नि ल ए बुझ्यौ कि बुझेको छैन भने म फेरि बुझाउँछु ल बुझ्यो ल भेरी गुड है स्टडी अफ फ्ल्याट वर्मलाई के भनिन्छ हेल्मिन्थोलोजी भनिन्छ के भनिन्छ भन हेल्मिन्थोलोजी हेल्मिन्थोलोजी स्टडीलाई के भनिन्छ हेल्मिन्थोलोजी अब सुन यता है जुन यो टर्म छ नि यो टर्म है टर्म्ड बाइ सोध्यो भने के हुन्छ आन्सर गेगेनबर्ग हुन्छ है के हुन्छ आन्सर टर्म्ड बाइ सोध्यो भने के हुन्छ आन्सर गेगेनबर्ग है टर्म्ड बाइ सोध्यो भने के हुन्छ आन्सर भन टर्म्ड बाइ सोध्यो भने के हुन्छ आन्सर गेगेनबर्ग है के हुन्छ आन्सर गेगेनबर्ग ए अब सुन यो भनेको के हो इन्ट्रोडक्सन हो के हो इन्ट्रोडक्सन हो वान सेकेन्ड फेरि एकचोटि भन्छु है वान सेकेन्ड है फेरि भन्छु है ल फेरि भन्छु है ल ल सुन त
प्लेटी ग्रीक वर्डमा प्लेटीको मतलब के हुन्छ भने फ्ल्याट हुन्छ, के हुन्छ फ्ल्याट हुन्छ है। र हेलमिन्थेसको मतलब के हुन्छ वर्म हुन्छ, के हुन्छ वर्म हुन्छ है। त्यही भएर प्लेटी हेलमिन्थेसलाई कमनली के भनिन्छ फ्ल्याट वर्म भनिन्छ, के भनिन्छ फ्ल्याट वर्म भनिन्छ, के भनिन्छ फ्ल्याट वर्म भनिन्छ है। सबभन्दा अगाडि ट्रिप्लोब्लास्टिक कन्डिसन इज सिन इन सोध्यो भने के हुन्छ एन्सर, के हुन्छ एन्सर प्लेटी हेलमिन्थेस है। प्लेटी हेलमिन्थेसमा जुन अर्गानिजमहरु हुन्छ नि त्यो भनेको के हुन्छ ट्रिप्लोब्लास्टिक, असिलोमेट र के हुन्छ बाइलेटरली सिमेट्रिकल हुन्छ, के हुन्छ बाइलेटरली के हुन्छ सिमेट्रिकल हुन्छ। बुझिराछौ है। त्यसो भए भन द स्टडी अफ प्लेटी हेलमिन्थेसलाई के भनिन्छ हेलमिन्थोलोजी भनिन्छ, के भनिन्छ हेलमिन्थोलोजी है। त्यसो भए भन द टर्म प्लेटी हेलमिन्थेस वाज गिभन बाइ सोध्यो भने के हुन्छ एन्सर गेगेनबर्ग, के हुन्छ एन्सर गेगेनबर्ग है। त्यसो भए भन है, त्यसो भए भन अब हामी जान्छौँ केमा को जेनरल क्यारेक्टरिस्टिक फिचर्सहरुमा। हामी के गर्छौं अगाडि सब कुराहरु पढ्छौं र हामीले दुईवटा लाइफ साइकल पढ्न पर्छ। एउटा भनेको फेसियोला हेपाटिकाको लाइफ साइकल, अर्को भनेको कसको लाइफ साइकल भन भन प्लानेरिया ट्यापवर्मको है। सरी फर द डिस्टर्बेन्स बट आई नीड टु गो। ल जाऊ ठीक छ केही छैन। अर्को भनेको कसको टेपवर्मको, कसको टेपवर्मको है। बुझ्यौ नि। ल सुन हेर्दा है। ल एउटा कुरा भन है, हामी केमा आयौ क्यारेक्टरिस्टिक्स है, केमा क्यारेक्टरिस्टिक्सकोमा जेनरल क्यारेक्टरिस्टिक्स पढ्दैछौँ है। केमा जेनरल क्यारेक्टरिस्टिक्समा है। सबभन्दा अगाडि के आऊ है जेनरल क्यारेक्टरिस्टिकमा है। ल सुन जति पनि छन् नि फ्ल्याट वर्म्सहरु छन् नि फ्ल्याट वर्म्स है, फ्ल्याट वर्म्समा तीन किसिमको अर्गानिजम हुन्छ। एउटा भनेको के हुन्छ प्यारासाइटिक, के हुन्छ भन प्यारासाइटिक। अर्को भनेको के हुन्छ फ्री लिभिङ है, र अर्को भनेको के हुन्छ कमेन्सल हुन्छ। फेरि भन के हुन्छ कमेन्सल हुन्छ है, के हुन्छ कमेन्सल है। सुन है त। त्यसो भए भन फ्ल्याट वर्ममा मेनली भनेको के हुन्छ अर्गानिजमहरु प्यारासाइटिक हुन्छ। फेरि भन है एक्जाममा तिम्रो क्वेशन आउँछ फ्ल्याट वर्म्स आर भनेर। अप्सन ए मा प्यारासाइटिक, अप्सन बी मा फ्री लिभिङ, अप्सन सी मा कमेन्सल, अप्सन डी मा सिम्बायोटिक सोध्यो भने के हुन्छ एन्सर प्यारासाइटिक। फ्ल्याट वर्म्स मेनली भनेको के हुन्छ प्यारासाइटिक हुन्छ। फेरि भने के हुन्छ प्यारासाइटिक हुन्छ है। सम्झिराछौ बुझिराछौ है। भेरी गुड है। ल ठीक छ है। ल सुन त अघि नै भने यिनीहरुको बडी के हुन्छ भन ट्रिप्लोब्लास्टिक हुन्छ। फेरि भन न के हुन्छ ट्रिप्लोब्लास्टिक, ट्रिप्लोब्लास्टिक। अब सुन है ट्रिप्लोब्लास्टिक है। अब सुन र यिनीहरुको बडी के हुन्छ भनौ न फ्ल्याट वर्म भनेको त्यो यिनीहरुको बडी के हुन्छ अरे फ्ल्याटेन हुन्छ के हुन्छ फ्ल्याटेन हुन्छ। म फिगर्स देखाएर सम्झाउँछु है नआत्यो है। बुझ्यौ नि। र अर्को यिनीहरुको बडी कस्तो हुन्छ लिफ लाइक हुन्छ, लिफ और टेप लाइक है, टेप लाइक है। टेप थाहा छ नि तिमीहरुलाई टेप के टेप कालो टेप सेतो टेप आइ दादा दादा यो पनि थाहा छैन। यस्तो हुन्छ टेप भनेको राजाहरु। ए ह्यान्डी प्लास्ट हेरे छौ त्यस्तै हुन्छ है। बोल्दैन यार तिमीहरु रिसाछौ मसँग नरिसाउ न यार। टेप लाइक है बोल्यो भने नि मजै आउँदैन। टेप लाइक है। सुन यता टेप लाइक हुन्छ यिनीहरुको बडीहरु। ल सुन यता जुनियरको बडी छ नि यिनीहरुको बडीमा के पाइन्छ सिलिया पाइन्छ। के पाइन्छ भन भन सिलिया पाइन्छ। सुन यता है सिलिया पाइन्छ। ल फ्ल्याट वर्म्स है, फ्ल्याट वर्ममा तीनवटा कुराहरु नयाँ नयाँ आएको छन्। त्यो तीनवटा कुराहरु मैले तिमीलाई पढाइसकेको छु तै पनि यहाँ लेख्छु है। फ्ल्याट वर्म्स आर फर्स्ट एनिमल्स टु ह्याभ। ल लेख फ्ल्याट फर्स्ट एनिमल्स टु ह्याभ, फर्स्ट एनिमल्स टु ह्याभ। अप्सन नम्बर ए मा एउटा भनेको के हो ट्रिप्लोब्लास्टिक कन्डिसन, अर्को भनेको भन के हो ट्रिप्लोब्लास्टिक कन्डिसन है। अर्को भनेको के हो भन भन बाइलेटरल सिमेट्री। पहिला पनि कुनमा आयो भन भन बाइलेटरल सिमेट्री आयो प्लेटी हेलमिन्थेसमा। भेरी गुड है। त्यसो भए भन त्यसो भए भन मलाई है अर्गेन सिस्टम ग्रेड अफ अर्गनाइजेसन। भेरी गुड है। अर्गेन सिस्टम है, अर्गेन सिस्टम ग्रेड अफ अर्गनाइजेसन कुनमा आयो भन न भन अर्गेन सिस्टम ग्रेड अफ अर्गनाइजेसन है केमा आयो भन प्लेटी हेलमिन्थेसमा है। ठीक छ बुझिराछौ
अर्गेन सिस्टम कि टिस्यु अर्गेन हो भन अर्गेन सिस्टम होइन है अर्गेन मात्र हो राजा अर्गेन मात्र अर्गेन सिस्टम ग्रेड अफ अर्गेनाइजेसन कहाँदेखि स्टार्ट हुन्छ भन कहाँदेखि स्टार्ट हुन्छ नेमाट हेल्मिन्थेसदेखि भेरी गुड है अर्गेन ग्रेड अफ अर्गेनाइजेसन और टिस्यु अर्गेन ग्रेड अफ अर्गेनाइजेसन भन्न मिल्छ है यसलाई के भन्न मिल्छ भन टिस्यु अर्गेन ग्रेड अफ अर्गेनाइजेसन है तिमीहरू नझुक्य हेर म एकछिनमा तिमीहरूलाई झुक्काइदिन्छु है टिस्यु organ grade of organization है और organ grade of organization is first in सोध्यो भने के हुन्छ आन्सर प्लेटी हेल्मिन्थेस एउटा अझै कुरा आयो भन यिनीहरुमा सबभन्दा अगाडि सेफलाइजेसन आयो थाहा छ सेफलाइजेसन यानी कि हेड फर्मेसन भयो है हेड को फर्मेसन भयो है याद गरिराख है ए बुझिरा छौ तिमीहरु कमेन्ट पनि गर्दैनौ बोल्दा पनि बोल्दैनौ के छ विचार तिमीहरुको बिताउँछ है बनाए त है सुना once again फेरि भन्छु है ट्रिप्लोब्लास्टिक कन्डिसन त्यसपछि के हुन्छ बाइलेटरल सिमेट्री अर्को भनेको टिस्यु अर्गन ग्रेड अफ अर्गनाइजेसन अर्को भनेको हुन्छ सेफाइलाइजेसन सबभन्दा अगाडि कुन एनिमलमा भयो भने सोध्यो भने के हुन्छ आन्सर प्लेटी हेल्मिन्थेस है के हुन्छ आन्सर प्लेटी हेल्मिन्थेस है यो जनरल क्यारेक्टरिस्टिक धेरै इम्पोर्टेन्ट छ है यहीबाट सोध्ने यो मिक्स न्यूज क्वेशनहरु है ल अब सुन त है अब सुन त्यसैले भन यसको जुन जर्म लेयर हुन्छ नि जर्म लेयर हामीले के पढ्यौं ट्रिप्लोब्लास्टिक पढ्यौं है के भन्यौं ट्रिप्लोब्लास्टिक है त्यसैले भन यसको बडीमा कतिवटा लेयर हुन्छ भन बडीमा 3 वटा लेयर हुन्छ 3 वटा है याद गरिराख कतिवटा लेयर हुन्छ 3 वटा भेरी गुड है आउटरलाई के भनिन्छ इक्टोडर्म के भनिन्छ इक्टोडर्म है आउटरलाई के भनिन्छ इक्टोडर्म है आउटरलाई के भनिन्छ इक्टोडर्म है र भन भित्रलाई के भनिन्छ मेसोडर्म भनिन्छ के भनिन्छ मेसोडर्म है र सबभन्दा भित्रलाई के भनिन्छ सबभन्दा भित्रलाई इन्डोडर्म भनिन्छ के भनिन्छ इन्डोडर्म है यही पढ सुन यता है धेरै राम्रो कुराहरु छ यहाँ सुन सबभन्दा बाहिरको लेयरलाई हामीले के भन्यौं इक्टोडर्म भन्यौं त्यसपछि के भन्यौं मेसोडर्म त्यसपछि के भन्यौं इन्डोडर्म है जुन इक्टोडर्म छ नि इक्टोडर्ममा के हुन्छ भन इक्टोडर्म 2 वटा अर्गानिजमको लागि कतिवटा अर्गानिजमको लागि 2 वटा एउटा भनेको फ्री लिभिङको लागि याद राखिराख फ्री लिभिङको लागि अर्को भनेको कसको लागि पारासाइटिकको लागि सुन पारासाइटिकको लागि ए इक्टोडर्म अफ फ्री लिभिङ अर्गानिजममा के हुन्छ भन के हुन्छ सिलिया हुन्छ के भन के हुन्छ सिलिया हुन्छ है के हुन्छ सिलिया हुन्छ तर इक्टोडर्म अफ पारासाइटमा के हुन्छ क्युटिकल हुन्छ भेरी गुड है के हुन्छ क्युटिकल हुन्छ थाहा छ क्युटिकल किन है इन्जाइमबाट बचाउन इन्जाइमबाट बचाउनको लागि है केबाट बचाउनको लागि इन्जाइमबाट हेर न कस्तो मजाले छ के हेर न बुझिराछौ त्यसैले भन यदि तिमीले सोध्यो क्युटिकल भनेको कहाँको पार्ट हो भनेर सोध्यो इक्टोडर्म इन्डोडर्म मेसोडर्म सोध्यो के हुन्छ आन्सर इक्टोडर्म अब सुन है जुन यसको मेसोडर्म छ नि मेसोडर्ममा यसमा के पाइन्छ एउटा स्पेशल टाइप अफ सेल पाइन्छ त्यो सेलको नाम के हो P for प्लेटी हेल्मिन्थेस P for पेरेन्काइमल सेल है के भनिन्छ पेरेन्काइमल सेल है हेर हामीले 3 वटा सेल पढिसक्यौ महिलेसम्म याद राखिराख सबभन्दा अगाडि मैले पढाएको थिएँ तिमीहरूलाई मेसोहायल याद गरिराख के पढाए मेसोगिलिया पढाए मेसोगिलिया अहिले मैले के पढाइराको छु पेरेन्काइमल है पेरेन्काइमा याद गरिराख है मेसोहायल पोरिफेरामा मेसोगिलिया भन सिडेन्टेटामा र पेरेन्काइमल सेल केमा प्लेटी हेल्मिन्थेसमा लास्टै झुकिन्छ लेखिहाल फेरि एकचोटी लेख है अब सुन जुन यो पेरेन्काइमल सेल छ नि यसको भनेको 2 वटा फंक्सन हुन्छ एउटा भनेको के हुन्छ भन एउटा भनेको के हुन्छ ट्रान्सपोर्ट र अर्को भनेको के हुन्छ सपोर्ट भेरी गुड है एउटा भनेको के हुन्छ ट्रान्सपोर्ट अर्को भनेको के हुन्छ सपोर्ट है ल सुन यता आज चाहिँ हामी यति नै गर्छौं हैन
र भोलि चाहिँ फेरि स्टार्ट गर्छौँ है, ठिक छ नि? हुन्छ, ठिक छ। किनभने धेरैजना आएको छैनन् होइन। ल वान सेकेन्ड रिकर्डिङ गर्ने जाने छ सबै। ल सुन है, सुन त, ल सुन। र एउटा कुरा मलाई बताऊ, यिनीहरूमा बडी क्याभिटी एब्सेन्ट हुन्छ कि प्रेजेन्ट हुन्छ? छिटो भनिहाल त। यिनीहरूमा बडी क्याभिटी एब्सेन्ट हुन्छ कि प्रेजेन्ट? बडी क्याभिटी के हुन्छ? एब्सेन्ट हुन्छ है। बडी क्याभिटी के हुन्छ? एब्सेन्ट हुन्छ है। एब्सेन्ट भएर त यिनीहरूलाई के भनेको हो? असिलोमेट भनेको है। के भनेको हो? असिलोमेट भनेको है। बडी क्याभिटी एब्सेन्ट भएर के भनेको हो? असिलोमेट भनेको है। के भनेको हो? असिलोमेट भनेको हो। बुझिरहेछौ नि? यो ट्रान्सपोर्टको तल के छ? ए सपोर्ट हो यो बाबु मेरो राजा, यो डक्टर राइटिङ हो, राम्रोसँग बुझ, सपोर्ट हो। अब डक्टर होइन, डक्टर नभए नि अब राइटिङ चाहिँ डक्टर जस्तो भइसकेको छ। प्र्याक्टिस 15 मिनेट अझै चलाइदिनु नि। ए पढाइदिनु त म। हुन्छ 10 नि बजे हैन। ए ल ठिक छ, हुन्छ। तिमीलाई खुब मन लाग्छ है मसँग पढ्न है, तिमीलाई लास्ट बाटो छ। ल है, ल म त भनिरहेको छु पढ्छु, अनि तिमीले कसले भन्यो कि मलाई मलाई कसले भन्यो होइन कि सर के नि भन्छ भन्यो कि सर कि कति बजेसम्म हुन्छ भने मलाई लाग्यो कि ढिलो भयो अर्को क्लास खुला भनेर, नभए त म पढाउँदै 10 बजे है। ल सुनाए त अब हेर है, सुनाए त यो भयो है। त्यसो भए यिनीहरूमा बडी कस्तो प्लानको हुन्छ? छिटो भन। बडी प्लान कस्तो हुन्छ? छिटो भन। ब्लाइन्ड स्याक है। बडी प्लान कस्तो हुन्छ भन न। हेर है, एउटै कुरा मैले पढाएको हरेक च्याप्टरमा रिपिट गर्दैछु है, बुझ्यौ नि? बडी प्लान कस्तो हुन्छ? ब्लाइन्ड स्याक है, यानि कि सिंगल माउथ हुन्छ र त्यसैले के काम गर्छ? दुवैको काम गर्छ है। के काम गर्छ? दुवैको काम गर्छ। भन न, के काम गर्छ? दुवैको काम गर्छ, माउथ र एनएस को काम गर्छ। त्यसो भए मलाई भन, डाइजेस्टिभ सिस्टम यिनीहरूको के हुन्छ? इनकम्प्लिट हुन्छ और एब्सेन्ट हुन्छ है। डाइजेस्टिभ ट्र्याक, डाइजेस्टिभ ट्र्याक के हुन्छ भन? डाइजेस्टिभ ट्र्याक के हुन्छ? इनकम्प्लिट और के हुन्छ? एब्सेन्ट हुन्छ। भेरी गुड है, सब थाहा रहेछ त तिमीहरूलाई। इनकम्प्लिट और के हुन्छ? यो नेमको बुकमा त प्रेजेन्ट लेख्या। सुन न मेरो बाबु, मेरो राजा, सुन है, अहिले म सिकाउँछु के, सिकाउँछु ल सुनाए त। यसमा 3वटा क्लास हुन्छ के, बुझिरहेछौ नि? 3वटा क्लास हुन्छ है। 3वटा क्लासमा है, एउटा भनेको के हुन्छ? टर्बेरेलिया, अर्को भनेको के हुन्छ? ट्रेमाटोडा, अर्को भनेको के हुन्छ? सेस्टोडा है, अर्को भनेको के हुन्छ? सेस्टोडा है। बुझिरहेछौ है? र यिनीहरूमा है, यिनीहरूमा एउटामा मात्र है, एउटामा मात्र के हुन्छ? डाइजेस्टिभ सिस्टममा के हुन्छ? एलिमेन्ट्री क्यानल हुन्छ। 2वटामा, टर्बेरेलिया र ट्रेमाटोडामा है, र सिस्टोडामा कम्प्लिट एब्सेन्ट हुन्छ है। अहिले म पढाउँछु यार, तिमीहरू नआत्यो न। ल सुना है, डाइजेस्टिभ ट्र्याक है, सुना त। हेर न, मैले के लेखेको छु? इनकम्प्लिट भनेको छु के, इनकम्प्लिट और एब्सेन्ट भनेको छु। यो लेखेको राइट छ के मेरो बाबु? सुनाए त, डाइजेस्टिभ ट्र्याक एउटा हेर, टर्बेलेरिया है, फेरि भन के रे? टर्बेलेरिया, टर्बेलेरिया, अर्को भनेको के हुन्छ? ट्रेमाटोडा, अर्को भनेको के हुन्छ? सेस्टोडा, अर्को भनेको के हुन्छ? सेस्टोडा है। सुनाए त, ट्रबेरिया र ट्रेमाटोडामा के हुन्छ भन के हुन्छ? एलिमेन्ट्री क्यानल हुन्छ है। एलिमेन्ट्री क्यानल हुन्छ, तर के हुन्छ भन? विदाउट माउथ, विदाउट एनस है। एलिमेन्ट्री क्यानल हुन्छ विदाउट के? एनस हुन्छ है, विदाउट के हुन्छ? एनस हुन्छ। र सिस्टेडामा के हुन्छ? देयर इज नो एलिमेन्ट्री क्यानल है, यानी कि कम्प्लिट एब्सेन्ट अफ के हुन्छ? कम्प्लिट एब्सेन्ट अफ के हुन्छ? एलिमेन्ट्री क्यानल है। कम्प्लिट एब्सेन्ट अफ के हुन्छ? एलिमेन्ट्री क्यानल हुन्छ है। त्यसो भए भन, एक्सक्लुसिभली इन्डो प्यारासाइट अर्गानिजम इज फाउन्ड इन, सोध्यो भने के हुन्छ आन्सर? सेस्टोडा है। के हुन्छ आन्सर? सेस्टोडा है। त्यसो भए सुन, यो एलिमेन्ट्री क्यानल विदाउट एनस भनेको यो इनकम्प्लिट भएन? बक्लोल भयो है। यो भनेको कम्प्लिट एब्सेन्ट अफ एलिमेन्ट्री क्यानल, टोटली एब्सेन्ट भएन? अगाडि अगाडि गइहाल्छौ तिमी, हामी आउँदैछौँ बाटोमा। ल सुनाए त, भयो नि? अब सुनाए त है। त्यसो भए भन, जुन यिनीहरूमा फुड एब्जर्ब हुन्छ नि यो सिस्टेडामा, थाहा छ केबाट हुन्छ? भन
जी जनरल बॉडी जी सरफेस यस ए जनरल बॉडी जीबीएस ए जीबीएस जनरल बॉडी सर्भिस ए जनरल बॉडी सर्फेस ओस्मो ट्रफी भेरी गुड ओस्मो ट्रफीबाट हुन्छ राइट बुझिरहेछौ ल अब नेक्स्टमा आऊ केमा रेस्पिरेसनमा त्यसो भए भन यिनीहरू नो अर्गन्स रेस्पिरेसनको लागि के हुन्छ भन रेस्पिरेसनको जनरल लागि बॉडी सरफेस जेनरल बॉडी सर्फेस वाह के हुन्छ आन्सर जीबीएस जीबीएस अब सुन यसमा दुईवटा रेस्पिरेसन हुन्छ एउटा भनेको के हुन्छ एरोबिक रेस्पिरेसन फेरि भन के हुन्छ एरोबिक हुन्छ है र अर्को भनेको के हुन्छ भन एनएरोबिक एनएरोबिक है त्यसो भए भन एरोबिक कन्डिसन केमा पाइन्छ भन टर्बेलेरिया एन्ड ट्रिमाटोडा फ्री लिभिङ फर्ममा है टर्बेलेरिया त्यही त फ्री लिभिङ फर्ममा है टर्बेलेरियाहरुमा पाइ है फ्री लिभिङ फर्म्समा पाइन्छ है ल अहिले म त्यो एक्जाम्पल आउँछु के मलाई जेनरली पढाउन देऊ के बुझ्यौ नि ल एनारोबिक भनेको केमा पाइन्छ प्यारासाइटिकमा पाइन्छ है प्यारासाइटिकमा बुझिराछौ है केही नबुझेको छ भने सोध है रेस्पिरेसन भनेको के हुन्छ जेनरल बडी सर्फेसबाट हुन्छ र कसरी हुन्छ डिफ्युजनबाट हुन्छ के हुन्छ डिफ्युजनबाट है बुझ्यौ नि कसरी हुन्छ डिफ्युजनबाट है यिनीहरुमा रेस्पिरेसन कति किसिमको हुन्छ दुई किसिम एउटा भनेको एरोबिक अर्को भनेको एनारोबिक है त्यसै भए भन फ्री लिभिङ फर्म्समा कुन रेस्पिरेसन हुन्छ एरोबिक हुन्छ के हुन्छ एरोबिक हुन्छ है र एनएरोबिक केमा हुन्छ प्यारासाइटिकमा केमा प्यारासाइटिकमा है त्यसै भए मलाई अन्जिला भण्डारी भन के बुझेनौ भन त अन्जिला भण्डारी बुझिरहेको छ अञ्जली आचार्य आरुषि झा है नबिना दाहाल सिमरन बुझिरहेको छ कि नाइ भन तिमीहरु बोल्दैनौ बोलेको पैसा लाग्छ तिमीहरुलाई खतरा बुझिरहेछ ल ठीक छ है अब त्यसपछि त्यसपछि हेर एउटा खतरा क्वेशन सिकाउँछु के तिमीहरुलाई हेर न र अब त्यसपछि के आउ एक्सक्रेसनमा केमा एक्सक्रेसनमा सुन यता है यिनीहरुमा एक्सक्रेसनको लागि एउटा स्पेशल सेल पाइन्छ है के भन्छ स्पेशल सेल पाइन्छ के हुन्छ फ्लेम सेल भनिन्छ के भनिन्छ फ्लेम सेल है सुन यता एक्सक्रेसनको लागि प्लेटिहेल्मिन्थेसमा के हुन्छ प्रोटोनेफ्रिडिया हुन्छ याद राखिराख भेरी भेरी इम्पोर्टेन्ट क्वेशन प्रोटोनेफ्रिडिया हुन्छ अर्को पनि हामी प्रोटोनेफ्रिडिया पढ्छौं है याद राख अर्को फाइल नम्बरमा है सुन यता एक्सक्रेसनको लागि हामीले है फर्स्ट एक्सक्रिटिभ सिस्टम पनि कहाँ पायो हेर यता फर्स्ट एक्सक्रिटिभ सिस्टम अहिलेसम्म हामी एक्सक्रेसन केबाट गर्दै छौं जनरल बडी सर्फेसबाट है तर एक्सक्रेसनको लागि सबभन्दा अगाडि सेलहरुको फर्मेसन केमा भयो प्लेटिहेल्मिन्थेसमा फेरि भन केमा प्लेटिहेल्मिन्थेसमा सुनिराछौ प्लेटिहेल्मिन्थेसमा नर्भ सेल सबभन्दा अगाडि कहाँ ओरिजिन भएको थियो भन नर्भ सेल सिलिन्ड्रेटामा है तर नर्भ टिस्युको कहाँ एपिरेन्स हुन्छ भन प्लेटिहेल्मिन्थेसमा कहाँ हुन्छ प्लेटिहेल्मिन्थेसमा बुझिराछौ प्लेटिहेल्मिन्थेसमा है भेरी गुड है ल सुन यता यसमा के हुन्छ एक्सक्रेसनको लागि के हुन्छ प्रोटोनेफ्रिडिया हुन्छ के हुन्छ प्रोटोनेफ्रिडिया हुन्छ है र यही प्रोटोनेफ्रिडियामा के हुन्छ भन फ्लेम सेल हुन्छ के कुन सेल फ्लेम सेल्स है फ्लेम सेल्स र यसैलाई के भनिन्छ सोलेनोसाइट्स भनिन्छ के भनिन्छ सोलेनोसाइट्स भन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन अहिलेसम्म 10 जति भन्दा बढी सुकिसकेको छ है फ्लेम सेल और सोलेनोसाइट्स भनिन्छ अब सुन यता है अब सुन यो जुन यो फ्लेम सेल छ नि यसको ओरिजिन भनेको थाहा छ के हुन्छ भनौ न यसको ओरिजिन मेसोडर्मल भेरी गुड है मेसोडर्मल ओरिजिन हुन्छ है सबभन्दा गाह्रो क्वेशन यहाँबाट सोध्यो भने के हुन्छ मेसोडर्मल अब सुन अब केमा आउ एक्सक्रेटरी प्रोडक्टमा फेरि भन केमा एक्सक्रेटरी प्रोडक्टमा है यो तिमीले थाहा होला है ल सुन यता एक्सक्रेटिभ प्रोडक्टमा है एक्सक्रेटिभ प्रोडक्टमा यसमा के पाइन्छ भन तीनवटा कुरा एमोनिया कार्बन डाइअक्साइड भेरी गुड है एउटा भनेको के हुन्छ एमोनिया अर्को भनेको भन फ्याटी एसिड्स र अर्को भनेको के कार्बन डाइअक्साइड है नबिर्सने है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है ल सुन यता है ल भयो
कस्तो डेन्जर साउन्ड आएको छ ब्याकग्राउन्डमा ल सुन यता है बुझिरहेको छौ मेनली सोध्यो भने एमोनिया नै हो है राजा एमोनिया नै हो मेनली सोध्यो भने है ल सुन हेलो हेलो आवाज सुनिङ हो दाइ सुनिङ एचडी ल है ल अब के गरौँ भने अर्को भनेको सुन यता अर्को भनेको सर्कुलेसन है यसैमा लेख्छु अर्को पेज बनाउँदिन सर्कुलेसन है सर्कुलेसन यसमा कसले गर्छ थाहा छ मेसेनकाइमल सेलले गर्छ है मेसेनकाइमल सेल है त्यो मेसेनकाइमल सेलको नाम के हो प्यारेन्काइमल सेल प्यारेन्काइमल सेल है र तीनवटा फंक्सन भयो ट्रान्सपोर्ट भनेको त सर्कुलेसन हो ट्रान्सपोर्ट अर्को भनेको के पढेको थियो सपोर्ट है यो भनेको तीनटै फंक्सन कसको हुन्छ बनाउन प्यारेन्काइमल सेलको हुन्छ बुझ्यौ नि वान्स अगेन है आजलाई हामी यति गरौँ यसलाई पहिला रिभाइज गरौँ ठीक छ